छ अलिअलि धेरै चाहिँ होइन अलिअलि दुख्छ त्यहाँ हात झुन्डाउनु हुँदैन हिजो हात झुन्डाएर खोलेर राखेको धेरै खाजा चाहिँ अलिक धेरै निशुल्क नै सहयोग गर्नुभयो कि पैसा लाग्यो कि कस्तो भयो लागेन सबै निशुल्क खाना औषधि अपरेसन गर्न सक्छ खाना पसलै गर्ने भनेर अब सटर बुझ्दैछु बुझ्दैछ कस्तो पसल किराना पसल सब्जी पसल होटल रेस्टुरेन्ट चिया पसल खाजा घर कस्तो अब बालिन सरले त अब राम्रै गर्नुपर्ने भएको होइन अब राम्रो गरी पनि राख्नु भएको राम्रै अब हुनेलाई चाहिँ राम्रै भयो हामीलाई चाहिँ अलिक नराम्रै भयो दुःख त लाग्यो जति गाली गर्नु छ मलाई नै गर्नु छ अब के भन्नु त होइन तपाईँलाई चाहिँ किन गाली गर्नु अब किन गाली गर्न अब अहिलेलाई चाहिँ अझै राम्रो काम गर्नु होला दाइ होइन अस्ति पनि भने आज पनि भन्छु अहिले मेयरमा हुनुभएको त्योभन्दा माथि गएको हेर्न पाऊँ त्यही भन्नु चाहन्छु भालेन साहले चाहिँ तपाईँले सम्पर्क गर्नुभयो कि गर्नु भएन गर्नुभएको छ उहाँले नगरे पनि उहाँको मान्छे उहाँ महानगरपालिका मार्फत कसैले केही भन्नुभयो फोन आयो केही आएन हिजो त्यो हात यो नलाइकन झुन्डाकोले झुन्डाकोले अलिक दुखेन दुखिरहेको छ हजुर पाँच दिनमा बोलाउनु भएको थियो अब आइतबार जाने कि सोमबार ए आइतबार जानुहुन्छ फेरि आइतबारमा ड्रेसिङमा हजुर सोमबार जानु भाइटिका कसरी मनाउनु भयो यसपालिको तिहार चाहिँ यसपालिको तिहार अब अरू बेला जस्तो चाहिँ भएन तर मनाउनु चाहिँ मनाइयो मनाइयो ए भाइहरूलाई दाजुभाइहरूलाई टिका लगाइदिनु भयो तपाईँ चाहिँ लाउनु भयो कि लाउनु भएन मैले लगाइदिएन बहिनीले लगाइदियो होइन तपाईँ आफूलाई चाहिँ लाउनु भयो लगाउनु भयो निधार खाली भएन गलामा माला आयो ए किन सधैँको जस्तो किन के कारणले भएन हात दुखिरहने ए अलिकति पीडा भयो बहिनीले लगाइदियो लाउनलाई ए एक साथ अगाडि मात्रै स्टिल झिक्नु भयो ए अहिले कस्तो छ कति दुख्दैछ तपाईँको दुख्छ अलिअलि धेरै चाहिँ होइन अलिअलि दुख्छ हात झुन्डाउनु हुँदैन हिजो हात झुन्डाएर खोलेर राखेको धेरै खाजा चाहिँ अलिक धेरै दुख ए दुख्यो है ए यो जुन यो छ यसलाई चाहिँ यो खोल्नु मिल्दैन हिजो चाहिँ खोलिदिनु भएको थियो खोलेर अनि त्यो चलाउनु हातहरू यसो तल माथि गर्नु चलाउनु भन्नुभयो कि चलाएको धेरै दुख्यो अनि ए अनि कति एक साथ त भयो शुक्रबार ए कहाँ कहाँ झिक्नु भयो यो स्टिल चाहिँ यो उता वसुन्धारा वसुन्धारा हस्पिटलमा ए के भयो त्यहाँ चाहिँ उहाँहरूले निशुल्क नै सहयोग गर्नुभयो कि पैसा लाग्यो कि कस्तो भयो लागेन सबै निशुल्क खाना औषधि अपरेसन गर्न ए खाना औषधि अपरेसन गर्ने बेडहरू सबै नै निशुल्क गरिदिनु भयो कुन हस्पिटलले केडिसी हस्पिटल रहेछ ग्रिन सिटी हस्पिटलको ठ्याक्कै अगाडि ए ग्रिन सिटीको हस्पिटल अगाडि केडिसी हस्पिटलले ए त्यहाँ चाहिँ कसरी लिङ्क भयो तपाईँहरूको त्यहाँको डक्टरहरूसँग कोही चिन्जानको थियो कि कोही मार्फत जानुभयो कि उहाँले चाहिँ अब भिडियो हेर्नुभएको रहेछ मलाई चाहिँ यो हुलाक संसारको भाइ दिवास भण्डारी हो कि विश्वास भण्डारी भाइसँग उहाँले सम्पर्क गरेर मसँग सम्पर्क ए उहाँसँग सम्पर्क भएर अनि त्यहाँ जानुभयो उहाँले चाहिँ यहाँ आउनुभएको थियो अनि यहाँको बेलामा त्यहाँको बुद्धिमान श्रेष्ठ हो कि किताब सायद बुद्धिमान श्रेष्ठै होला हजुर उहाँबाट उहाँले फोन गर्नुभएको थियो अनि पछि मलाई अपरेसन गर्ने चाहिँ कति दिन बस्नुभयो हस्पिटल हस्पिटल पाँच दिन ए पाँच दिन भन्नुभयो है लक्ष्मी पूजाको दिनमै डिस्चार्ज ए लक्ष्मी पूजाको दिन डिस्चार्ज के चाडबाड भएर डिस्चार्ज गरेको हो कि समय पुगेर ए समय पुगेर है अपरेसन गरेको चार दिन भइसकेको थियो भर्ना गरेको थियो बिहिबार नै ए उता अमेरिकाबाट हेम थापाले पनि यो स्टिल झिक्न लागि सहयोग गर्छु भन्दै हुनुहुन्थ्यो तर उहाँको सहयोग परेन उहाँले आर्थिक सहयोग गर्नुभयो ए सहयोग पठाउनु भएको थियो त्यही दिनमा बिहिबारको दिनमा सम्पदा बहिनीले ल्याइदिनु भएको थियो त्यही दिनमा हामी हस्पिटल गएको थियौँ ए उद्यम जति पनि सहयोग आएको छ होइन त्यो सहयोगको चाहिँ के गर्ने विचार के सोच्दै हुनुहुन्छ पसलै गर्ने भनेर अब सटर बुझ्दैछु बुझ्दैछ कस्तो पसल किराना पसल सब्जी पसल होटल रेस्टुरेन्ट चिया पसल खाजाघर कस्तो थियो त्यस्तै होटेलहरू पनि ए खाजाघर
ए ठीक छ अब अनि होटल चलाउन सक्नुहुन्छ अहिले नै चाल्न सक्छु मेहनत गर्नुहुन्छ हैन पहिला ठेला मात्र बेच्नु भएको हैन ए ठेलामा के पो बेच्नु हुन्छ पानी पुरी चटपटे पानी चुइगमहरु ए भनेपछि अब अहिले चाहिँ एउटा शटर खोजेर खाजाघर खोल्ने विचारमा हुनुहुन्छ शटर खोज्दै हुनुहुन्छ शटर पाइयो भने केही दिनमै हुने सम्भावना देखियो तर पहिलो कुरा तपाईको हात निको हुनु पर्यो हात निको भएपछि अनि मात्रै काम गर्न सकियो फेरि काम गर्ने मान्छे नि राख्न सकिदैन तलब दिनु पर्यो हैन अब काम गर्ने मान्छे राख्ने तलब दिने कोठा भाडा तिर्ने खाने सक्दैन सकिदैन है आज तपाईलाई त्यो दिन सम्झिँदा कस्तो लाग्छ हजुरलाई त्यो जुन दिन हैन तपाईको ठेलागाडा खुसी हो हैन तपाई रोई कराई गर्नुभयो नलग्दिनुस् भन्नुभयो हैन कस्तो लाग्छ त्यो दिन सम्झिँदा हजुरलाई नरमाइलो त लाग्छ तर पनि अब सम्झेर पनि के गर्न नरमाइलो मानेर पनि हैन अब सबैले सहयोग गरेर गर्नु भएको तर यसो ससाती हेर्दा त त्यो दिनले त भविष्य पो बदलिन्छ कि भन्ने जस्तो देखिन्छ यदि फ्युचर अझै राम्रो हुँदै गयो भने हैन जस्तै एउटा त्यो त टेक्ने ठाउँ भयो अहिले जति लगभग 5-6 लाख जति पैसा जम्मा भएको छ हैन त्यो पैसा चाहिँ राम्रो तरिकाले सर्वे गरेर जुन तपाईले सोच्नु भएको छ अहिले होटल खोल्ने एउटा खाजा घर हैन त्यो खाजा घर चल्दियो भने त हैन त्यो दिन त एउटा राम्रो पो है हैन राम्रो पनि अब सहयोग नभएको भए नराम्रो तर नेपालीहरुको मन चाहिँ सारै कमलो नि हैन अलिकति दया माया भएको हैन कति त त्यस्तो निष्ठुरी हुन्छन् नि कतिले कठोर हृदय भएको हुन्छन् काली पनि गरेछन् अब जग्गा जमिन के रे बाँचे राखेर काठमाडौँ छिरेको पनि भन्नु भा आएर अब जग्गा जमिन भएको भए काठमाडौँ छिर्ने बाध्यता पनि त हुन्थेन हैन कसलाई रहर हुन्छ र दिनभरि धुलो खाँदै सडकमा पानी पुरी बेच्नु हैन सडकमा बस्ने भनेर मात्रै हो त दुःख धेरै नै थियो नि धेरै हुन्छ धेरै एकपटक सम्झिनु न त्यो दिनलाई त्यो दिन अस्ति पटक हामी कुरा गर्दा पनि धेरै स्याड हुनुहुन्थ्यो दुःखी हुनुहुन्थ्यो आज त अलिक हँसिलो पनि हुनु भएको छ होइन अब सधैँ त्यस्तै भएर मात्रै पनि नहुने रहेछ अब सबैले अब गाली गर्नुहुन्छ के भनेर गाली गर्नुहुन्छ कति अब जुनै भिडियोमा पनि रोको मात्रै हुन्छ जोसँग बोले पनि रोको मात्रै हुन्छ कति रोको अब हामीले सहयोग गरिराख्यो हामी नरो हुनुहुन्छ सहयोग गर्नु दाइहाल्नु सबैले के भनेपछि कसैले सहयोग गरिदिन्छ कि भनेर तपाईँ रोएको हो भनेर गाली गर्छन् हो के तपाईँ कसैले सहयोग गरोस् मलाई अलिकति पैसा दियोस् भनेर रोएको हो त मैले त भने नि अब बहिनीले सम्पदा बहिनीले बिहानै फोन गर्नुभएको थियो मलाई 7 बजेतिर त्यतिखेर पनि अब सहयोग गर्छु भन्नुभएको दिदी म तपाईँलाई भेट्न आउँछु भन्नुभएको थियो होइन तर पनि विश्वासै लागेको थिएन अब कान्तिपुरको दाइले नि अब उहाँले पनि अब सहयोग पठाइदिन्छु उहाँले चाहिँ तोकेर 50,000 पठाइदिन्छु म भनेर भन्नुभएको थियो होइन तर पनि मलाई विश्वासै लागेको थिएन विश्वासै लागेको थिएन पठाइदिनु भयो जम्मा हुन सुरु भयो उहाँले 12 बजेतिर फोन गर्नुभएको थियो 3 बजेतिर पठाइदिनु 3-4 अब अहिले त सहयोग आउनु बन्द भयो हजुर तपाईँलाई देश विदेशबाट धेरैजनाले सहयोग गर्नुभएको छ कसैले आर्थिक सहयोग गर्नुभएको छ कसैले नैतिक सहयोग गर्नुभएको छ कसैले भौतिक सहयोग गर्नुभएको छ होइन जस्तै हस्पिटलले निःशुल्क स्टे निकालिदिनु भयो उपचार गराइदिनु भयो अरूबाट पनि ठाउँ ठाउँबाट आर्थिक सहयोगहरू आएको छ आर्थिक सहयोग दिनुभएको छ उहाँहरूले होइन के भन्नु छ त आज उहाँहरूलाई चाहिँ के भन्नु अब उहाँहरू त मेरो लागि सबै भगवानै होइन फोन अब कसैले अब सहयोग गरिसक्नु भएको अब कतिले अब गरिदिन्छ अब हाम्रो सेलेरी आएन गर्ने अझै छ समय हामी गर्छौँ भन्नुभएको होइन उहाँहरू त अब मेरो लागि त भगवानै हो होइन नम्बरमा त सम्पदा बहिनी त्यसपछि मलाई जति पनि सहयोग गर्नुभएको अब हस्पिटल होइन अब यता दुबई के भन्छ साउदीबाट अनि अमेरिका कोरियाबाट हाम्रो लमजुङको दाइहरूले पनि गर्नुभएको अब अमेरिकाबाट अब
के भन्छ राजेश मर्दन दाई हेम दाई थापा दाई होइन श्रीमती भाउजू उहाँहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन मलाई भन्दा पहिला त अब उहाँहरूले धेरैलाई गरिसक्नु भएको होइन अझै पनि होइन अब मलाई गर्नुभएको म जस्तो दुःखी त धेरै छन् उहाँहरूलाई पनि अब जति सक्नुहुन्छ त्यति गरिदिनु होला भन्न चाहन्छु होइन अब उहाँहरूले गर्दा अब एउटा नयाँ जीवन पाएको छ म जस्तो अब केही नहुनेलाई अब यतिकोसम्म ल्याइदिनु भएको उहाँहरूलाई धेरै जति अब सहयोग गर्नुभएको छ नगर्ने सहयोग गर्नु भएन जतिलाई पनि अब फोन गरेर हौसला दिनुभयो नरौ भन्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद जुन भिडियोले गर्दाखेरि होइन मेयर बालेन शाहले पनि कति गाली खानुभएको छ होइन अलिकति त्यस्तो नगर्नु पर्थ्यो अलिकति त्यो हटाउनु त पर्ने हो तर हटाउनै परेको खण्डमा पनि उचित ठाउँ दिएर त उचित व्यवस्थापन गरेर हटाएको भए हुन्थ्यो एक्कासी त्यसरी हटाउँदाखेरि उहाँलाई समस्या पर्न सक्छ भनेर कतिले आलोचना पनि गर्नुभएको छ बालेनको होइन कतिले तपाईँलाई पनि गाली गर्नुभएको छ यसरी सडकमा राख्ने नहुने पहिल्यै सूचना गरिसकेको सडकमा राख्नु हुँदैन भनेर सूचना गर्दा गर्दै पनि राख्दाखेरि ठिक्क पर्यो भन्नेहरू पनि कतिपय छन् क्या सामाजिक सञ्जालमा होइन त्यस्तो छ अब यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ यसमा के भन्नु अब बालेन सरले त अब राम्रै गर्नु खोज्नु भएको होइन अब राम्रो गरी पनि राख्नु भयो राम्रै अब हुनेलाई चाहिँ राम्रै भयो हामीलाई चाहिँ अलि नराम्रै भयो दुःख त लागिहाल्छ अब जति पनि अब धेरैले अब गाली गर्नुभएको भन्नुहुन्छ जहिले पनि होइन अब म त मसँग त अब मोबाइल छैन बहिनीहरूको यसै हेर्दा पनि अब गाली गरेको अब यस्तोहरू छ होइन अब इङ्ग्लिस पढ्न आउँदैन नेपाली त पढ्न आउँछ तर अब जति अब जे हुनु त भइहाल्यो उहाँलाई गाली गरेर के नै पाइन्छ र अब उहाँलाई अब यस्तो केही थाहा छैन अब दुःख सुख सुखमा हुर्केको मान्छेलाई दुःख त थाहा हुँदैन होइन अब उहाँलाई अहिलेसम्म अब उहाँलाई त सुखै छ नि त अब बच्चैदेखि ठुलै परिवारमा खाउने खाने परिवारमा हुर्किनु भएको मान्छे हामी जस्तो अब दुःखी र दुःख बच्चादेखि दुःख पाएर के भन्छ दुःखमै हुर्किनु भएको भए उहाँलाई थाहा हुन्थ्यो अब दुःख के हो भनेर होइन अब जति पनि अब गाली गरिसक्नु भयो अब गाली नगरिदिनु होला होइन अब गाली गर्नु छ अब मलाई पनि त गर्नु त भएको नि गाली त भयो भने उहाँलाई चाहिँ नगरिदिनु भन्न चाहन्छु होइन जति गाली गर्नु छ मलाई नै गर्नु छ अब के भन्नु त होइन उहाँले तपाईँलाई चाहिँ किन गाली गर्नु अब किन गाली गर्नु अब भन्नाले अब हामी अब दुःखमा हुर्केको अब बाध्यताले सडकमा गयौँ अब होइन गरेर खानु पाके पेट त पाल्नै पर्यो होइन बच्चा छ बच्चा पनि पाल्नै पर्यो अब उहाँलाई पनि के दोस्रो गर्न अब त्यही धरानका मेयर हर्क सम्पाङले चाहिँ तपाईँलाई 51,000 सहयोग पनि पठाइदिनु भयो होइन त्यसपछि कुराकानी भयो कि भने उहाँ मेयर साहबसँग उहाँसँग त्यसपछि भएको छैन म त्यस उहाँसँग कुरा भएर गएँ म दाइले पठाइदिनु भएको उहाँ विश्व लिम्बू भाइको ठाउँमा उहाँबाट लिएर आएँ लिएर आएपछि अनि कुरा भएको छैन म त्यतिकै अलि उस नै भयो त्यसपछि हस्पिटल भयो हस्पिटलबाट यसो कुरेको छैन गर्छु न म बाँकी छु हाम्रो भिडियो मार्फत के भन्न चाहनुहुन्छ त मैले त अब जति भन्न भनिरहेको छ होइन अब दाइ अब त्यसरी नै मैले के भन्छ धेरैको अब धेरै ठाउँको यस्तो फुटपाथहरू हटाइराखेँ होइन काठमाडौँको जस्तो बिचाली पारेर चाहिँ नउठाउनु भन्न चाहन्छु अब अहिलेसम्म धेरैले अब राम्रै भनिरहनु भएको होइन सबैले अब यस्तो गर्नु भए उस्तो गर्नु भए भन्नु भए मैले उहाँको भिडियो चाहिँ हेरेँ है हेर्नुभयो भिडियो हेरेको छ होइन ए त्यस पछाडि केही हेर्नुभयो उहाँको कामहरू नयाँ नयाँ कामहरू नयाँ नयाँ कामहरू मैले केही पनि हेरेको छैन अब धरानतिर पनि उठाउँदैछ अरे भन्ने सुनेको छु छैन त्यस्तो अनि उहाँले मैले नि अरूले भनेको सुनेको अब त्यसरी चाहिँ नगर्दिनँ अब दाइलाई चाहिँ अब कसरी गर्दा चाहिँ ठिक हुन्छ त तपाईँको विचारमा अब त्यतातिर त हाट बजार लाग्छ नि त होइन बार बार छुट्टिएर सोमबार मङ्गलबार यस्तो हुन्छ त्यसलाई चाहिँ अब बजारमा नराख्ने अब सरकारी जग्गा जति नै छन् त ए भनेपछि हाट बजार जस्तो एउटा व्यवस्था गर्नु किनभने तपाईँहरूलाई पनि
परिवार पाल्नु छ, पेट पाल्नु छ, ठेलामै भए पनि बेच्नै पर्ने छ, फेरि रोड पनि फराक नै चाहिएको छ, सवारी साधनको जाम नहोस् भन्ने सबैको चाहना पनि हुन्छ होइन। हेर्दाखेरि त्यो फोहोर अव्यवस्थित रोड पनि हुनु भएन, दुइटै कुरा आवश्यकता छ होइन। तर त्यसलाई कसरी म्यानेज गर्ने भने चाहिँ मध्यम मार्ग अपनाएर ठेला अथवा सडकमा पसल गर्नेको पनि मारमा नपरोस् र सडक पनि खाली होस्, सफा होस् होइन, अस्त व्यस्त नहोस् भन्ने तपाईँको भनाइ। यो बिचमा तपाईँको भिडियो यत्रो भाइरल भयो होइन, सबैतिर यत्र तत्र सर्वत्र पुग्यो होइन, देश विदेशबाट धेरै सहयोगहरू आयो होइन, धेरैले माया पनि गर्नुभयो। यो बिचमा मेयर बालेन शाहले चाहिँ तपाईँले सम्पर्क गर्नुभयो कि गर्नु भएन? उहाँले नगरे उहाँको मान्छे उहाँ महानगरपालिका मार्फत कसैले केही भन्नुभयो? फोन आयो केही आएन, कसैको केही आएन है। अब हामी करिब करिब अन्त्यतिर पनि छौँ होइन, तपाईँलाई देशबाट देश बाहिरबाट धेरैजनाले सहयोग गर्नुभएको छ, सहयोग पठाउनु भएको छ होइन, आर्थिक नैतिक भौतिक सहयोग गर्नुभएको छ उहाँहरूले, उहाँहरूलाई के भन्नुहुन्छ? अमेरिकाबाट हेम थापा दाई, राजेश महर्जन दाई, कोरियाबाट लेखबहादुर वाइपा दाई, अन्त धेरैले गर्नुभएको है, अनि दुबईबाट दिल लामा वाइबा, महेश मोक्तान, अनि के भन्छ बरानबाट चाहिँ नामै बिर्सेँ मैले, साउदीबाट पनि गर्नुभएको थियो उहाँको नामै बिर्सेँ, अनि यता स्याङ्जाबाट, अनि अर्को के पुन भन्ने दाइले पनि गर्नुभएको कान्तिपुरको इसा दिदी, आशिका दिदी, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अब सम्पूर्ण धेरैले गर्नुभएको गर्नु त अब धेरैले चाहिँ अब खातामा पनि पठाइदिनु भएको उहाँहरूको चाहिँ अब नाम थाहा छैन होइन। अनि आशिका लिम्बू हुन्छ, ठिकै छ। अब तपाईँको जुन योजना छ अहिले सटर खोलेर एउटा पसल गर्ने, त्यो पनि पक्कै पनि सक्सेस होस्, राम्रो होस्, हामी पनि भगवान्सँग यही कामना गर्छौँ र चाँडै सुरुवात होस्, तपाईँको हात पनि चाँडै ठिक होस्। अलिकति यो हात चाहिँ कस्तो छ, कपडा थोरै छ? ए टेप अहिले लाउनुभएको छ है, सुन्निएको पनि छ? सुन्निएको त छैन, हिजो त्यो हात यो नलाइकन झुन्डाकोले अलिक दुखेँ, दुखिरहेको छ हजुर। 5 दिनमा बोलाउनु भएको थियो, अब आइतबार जाने कि सोमबार, ए आइतबार जानुहुन्छ फेरि आइतबार ड्रेसिङमा हजुर, सोमबार जानु अनि 14 दिनमा टाका खोल्ने। ए हस् हस्, पक्कै पनि तपाईँको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। जानकारी गराइदिनु भयो यहाँलाई, धेरै धन्यवाद, थ्याङ्क यू, नमस्ते।